खोज खबरको अरू भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्। नमस्कार, म प्रज्वल छेत्री। खोज खबरको न्युज भ्युजमा यहाँहरूलाई स्वागत छ। दार्जिलिङको चुनावी राजनीतिमा आजको दिन विशेष रह्यो, किनभने धेरै दिनदेखि अनेकौं अड्कलबाजीहरूमा अड्किरहेको भाजपा अनि गोजमुमो विमल पक्षको उम्मेदवारिता स्पष्ट भयो। दार्जिलिङ पहाडको चुनावी रणभूमिमा भारतीय जनता पार्टीले आज बिहानै आफ्नो 3वटा उम्मेदवार घोषणा गरेपछि नै राजनीतिक शिविरमा हलचल मचिएको थियो। गोजमुमो विमल पक्षले त आफ्नो उम्मेदवार दिने निश्चित थियो, त्यही गर्यो। दार्जिलिङबाट पिटी ओलालाई टिकट दियो, कालेबुङबाट डाक्टर आरबी भुजेललाई अनि खरसाङबाट नरबुजी लामालाई खडा गर्यो। तर भारतीय जनता पार्टीले आजसम्म आफ्नो उम्मेदवार दिन सकेको थिएन। भारतीय जनता पार्टीको उम्मेदवारितालाई लिएर गोरामुमो अनि भाजपा लगायत स्थानीय भाजपाकै कार्यकर्ताहरूमाझ धेरै दिनदेखि अन्तर्कलह चलिरहेको थियो। यसै अन्तर्कलहको कारण भारतीय जनता पार्टीले अहिलेसम्म पहाडबाट उम्मेदवार घोषणा गर्न सकेको थिएन। तर अन्ततः आज भाजपाले चरण 5, चरण 6 अनि चरण 7 को निम्ति उम्मेदवार घोषणा गरेको छ, जुन घोषणाले राजनैतिक शिविरमा फेरि एकचोटि हलचल मचाइदिएको छ। म सुरु गर्छु गोरामुमोबाट। भाजपासित 2019 देखि नै गठबन्धनमा रहेको गोरामुमोले पहाडको 3वटै सिटमा उम्मेदवार दिन पर्ने दावी गरिरहेको थियो। यसको निम्ति गोरामुमो अध्यक्ष मन घिसिङ केन्द्रीय गृहमन्त्री अमित शाहलाई भेट्न दिल्ली पनि पुगेका थिए। दार्जिलिङबाट अजय एडवर्डको नाम सबैभन्दा माथि थियो। हल्ला अजय एडवर्डले नै टिकट पाउँछ भन्ने थियो। एडवर्डले जसरी केही समयदेखि देखिने गरी सामाजिक कार्यहरूलाई तीव्रता दिइरहेका थिए, त्यसैबाट अनुमान लगाउने काम भइरहेको थियो अजय एडवर्डले नै टिकट पाउनेछन्। अझ धेरै काम गर्नको निम्ति सत्तामा हुनुपर्छ भन्ने विचार पोखेका अजय एडवर्डले उनको यो विचारले पनि उनीमा सत्तामोह थिएन भन्ने कुरा नकार्न सकिँदैन थियो। एडवर्डले टिकट पाएको खण्डमा दार्जिलिङबाट जित्न सक्ने अनुमान समेत भइरहेको थियो, किनभने गोजमुमो 2 अनि गोजमुमो 1 को तुलनामा अजय एडवर्डको छवि जनतामा राम्रो रहेको कारण एडवर्ड गोजमुमो 1 अनि गोजमुमो 2 को निम्ति निकै चुनौती बन्न सक्ने लक काटिँदै थियो। तर ठिक उल्टा भयो। दार्जिलिङका भाजपाका पूर्व विधायक निरज जिम्बालाई नै भाजपाले दार्जिलिङको निम्ति फेरि उम्मेदवार बनायो। गत उपचुनावमा विनय तामाङलाई करिब 46,000 भोटले हराउने जिम्बाले भन्दै थिए, सेमी फाइनल खेलिसके, अब फाइनल पनि म आफै खेल्छु, मेरो चुनावमा उठ्ने सम्भावना नै धेरै छ भनेर जुन दावी जिम्बाले गरिरहेका थिए, आज त्यही दावी पुरा भयो। अजय एडवर्डले टिकट पाएको खण्डमा जित्न सक्ने अनुमानहरू बीच भाजपाले फेरि निरज जिम्बालाई नै किन उम्मेदवार बनाएको हो, यो स्पष्ट छैन। निरज जिम्बाको उम्मेदवारिताले गोजामुमो 1 अनि गोजमुमो 2 लाई प्रतिस्पर्धा गर्न सजिलो हुने राजनैतिक जानकारहरूको मत छ, किनभने एडवर्ड भइदिएको भए अन्य दलहरूलाई गाह्रो हुने थियो। तर अहिले गत उपचुनावको तुलनामा निरज जिम्बाको लोकप्रियता खासै नरहेको जानकारहरूको मत छ। निरज जिम्बाले भाजपाबाट टिकट पाएका हुन्, गोरामुमोबाट होइन। भाजपाको निर्णय गोरामुमोको निर्णय होइन। त्यो उम्मेदवारिता भाजपाको आफ्नै उम्मेदवारिता मात्र रहेछ। त्यो कुरा यति बेला स्पष्ट भयो जति बेला गोरामुमो अध्यक्ष मन घिसिङले प्रेस विज्ञप्ति जारी गरे। मन घिसिङको प्रेस विज्ञप्ति बडो चाखलाग्दो छ। मन घिसिङको प्रेस विज्ञप्ति आज 5 घण्टाभित्र 3 चोटि करेक्सन भयो। भाजपाले उम्मेदवार दिने बित्तिकै मन घिसिङले घोर विरोध जनाए अनि भने आउँदो दिनको रणनीतिको निम्ति चाँडै नै केन्द्रीय समितिको बैठक गरेर निर्णय गर्नेछौँ। यो विज्ञप्तिमा मन घिसिङले भनेका थिए, म गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको हैसियतले आधिकारिक विज्ञप्ति जारी गर्दैछु। भारतीय जनता पार्टीसँग सम्पर्क यथावत राख्दै भर्खरै मात्र भारतीय जनता पार्टीले विधानसभा चुनावको निम्ति घोषणा गरिएको दार्जिलिङ, खरसाङ अनि कालेबुङको निम्ति जारी गरेको विधानसभा क्षेत्रको प्रार्थीको निम्ति घोर विरोध गर्दछु। आउँदो दिनको रणनीतिको निम्ति चाँडै नै केन्द्रीय समितिको बैठक बसेर निर्णय गर्नेछौँ। मन घिसिङको यो विज्ञप्ति आएपछि राजनीतिक शिविरमा व्यापक चहल पहल भयो। गोरामुमो भाजपा बीचको उम्मेदवारितालाई लिएर सुझबुझ हुन नसकेपछि गोरामुमोले आफ्नै उम्मेदवार दिन सक्ने सम्भावना बढेको थियो। तर अचम्म लाग्दो कुरा के छ भने गोरामुमोको यो प्रेस विज्ञप्ति घरिघरि एडिट भइरह्यो। आधिकारिक विज्ञप्ति दिएको 2 घण्टा नपुग्दै गोरामुमोले भाका फेर्यो। सुरुको प्रेस विज्ञप्तिमा गोरामुमोले घोर विरोध भनेको थियो, त्यसपछि असन्तुष्ट व्यक्त गर्दै विरोध भन्यो, अन्त्यमा फेरि असन्तुष्ट व्यक्त गर्दछौँ भन्यो।
अहिले तपाईहरूले गोरामुमोको आधिकारिक फेसबुक पेजमा हेर्नुभयो भने घोर विरोध भन्ने शब्द कतै पाउनुहुन्न, केवल असन्तुष्ट व्यक्त गर्दछौँ मात्रै पाउनुहुन्छ। यहाँसम्म त ठिकै थियो, फेरि गोरामुमोले अहिले नयाँ आधिकारिक प्रेस विज्ञप्ति दिएको छ। पहिला सुन्नुहोस् के भनिएको छ। भनिएको छ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले केही समय अघि विधानसभा क्षेत्रको उम्मेदवारी विषय लिएर जारी गरेको प्रेस विज्ञप्तिलाई लिएर आधिकारिक सुधार गरिएको छ। भाजपालाई आउँदो बङ्गाल विधानसभा चुनावमा गोरामुमो पार्टीले आफ्नो मुद्दा र जातिको हितलाई मध्यनजर राखेर पहाडको 3वटै आसनमा सघाउने निर्णय लिए तापनि भाजपाले जारी गरेको पहाडका उम्मेदवारहरूमध्ये दार्जिलिङ विधानसभा क्षेत्रलाई यथावत राख्दै खर्साङ अनि कालेबुङको निम्ति दिएको उम्मेदवारीलाई लिएर गोरामुमो पार्टीले घोर आपत्ति जनाउँदछ। यस विषयमा केही दिनभित्र नै पार्टीको आफ्नो अडान स्पष्ट पार्नेछ। 5 घण्टा अगाडिसम्म भाजपाको निर्णयमा घोर विरोध भनिरहेको गोरामुमोले यो विज्ञप्तिमा दार्जिलिङ उम्मेदवारसँग आपत्ति छैन, खर्साङ र कालेबुङको उम्मेदवारलाई लिएर चाहिँ आपत्ति छ भनेको छ। यदि यो विज्ञप्ति अन्तिम र आधिकारिक मान्नुहुन्छ भने अब निरज जिम्बाको उम्मेदवारितालाई लिएर गोरामुमोको आपत्ति छैन। आज साँझ 5 बजे अगाडिसम्म घोर विरोध थियो, 5 बजेपछि दार्जिलिङको सिटलाई लिएर आपत्ति छैन, तर खर्साङ र कालेबुङको उम्मेदवारितालाई लिएर चाहिँ गोरामुमोको आपत्ति छ। पहाडको 3वटै सिट दाबी गरिरहेको गोरामुमोलाई भाजपाले उम्मेदवारिता नदिएपछि बडो अप्ठ्यारो स्थितिमा पारिदिएको छ। सुरुमा त भाजपाको निर्णयलाई घोर विरोध नै जनाएको गोरामुमोले केही घण्टापछि नै लचिलो हुँदै गएको छ। गोरामुमो यति अप्ठ्यारो स्थितिमा छ कि भाजपाले जुन उम्मेदवारलाई सघाउनु बाहेक अन्य विकल्प छैन, नत्र गोरामुमोले भाजपालाई दङ्ग्याउँदै भाका फेरिरहने थिएन, बरु पार्टीले अलग्गै उम्मेदवार दिन्थ्यो। तर त्यस्तो भइरहेको छैन। भोलिको दिनमा दार्जिलिङमा चाहिँ भाजपालाई नै सघाउने अनि कालेबुङ अनि खर्साङमा चाहिँ आफ्नो उम्मेदवार दिने भन्ने किसिमको गोरामुमोको सङ्केत त्यति पत्यारिलो लाग्दैन। अब कुरा गरौँ कालेबुङ भाजपाको। भाजपामा गएको 5 दिन नपुग्दै गोजमुमो विमल पक्षका पूर्व नेता शुभ प्रधानलाई भाजपाले उम्मेदवार बनाएको छ। अहिले घरि पश्चिम बङ्गालभरि तृणमूलबाट भर्खरै भाजपामा जानेहरूलाई टिकट दिँदा भाजपा भर्सेस भाजपाको लडाईँ जो भइरहेको छ त्यो कालेबुङमा पनि सुरु भयो। शुभ प्रधानको उम्मेदवारितालाई लिएर भाजपाका पुराना कार्यकर्ताहरू खुसी भएनन्। भाजपा नेता कमल कटुवाल त 7वटा मण्डलले आफैलाई उम्मेदवारको रूपमा सिफारिस गरेको भन्दै टिकटको निम्ति कलकत्ता पनि पुगेका थिए। भाजपा अनि आरएसएस कार्यकर्ताहरूले भाजपाबाट आफ्नै दलभित्रको उम्मेदवार हुनुपर्ने माग गरिरहेका थिए। तर अचानक 5 दिन अघि मात्रै भाजपामा गएका शुभ प्रधानलाई पार्टीले टिकट दिएपछि कालेबुङका पुराना भाजपा कार्यकर्ताहरूले पार्टी कार्यालयमा नै रडाको मच्चाइदिए। जबसम्म शुभ प्रधानको उम्मेदवारिता फिर्ता लिँदैन तबसम्म विरोध जारी राख्ने भन्दै युवा कार्यकर्ताहरूले विरोध सुरु गरेपछि अहिले कालेबुङमा भाजपा भर्सेस भाजपाकै लडाईँ सुरु भएको छ। अब हिजोको दिनमा गोजावनमा थियो शुभ प्रधानज्यू हामी रेस्पेक्ट गर्छौँ, तर पनि अब उहाँले हिजो अस्तिको दिनसम्म 1 महिना अगाडिसम्म उहाँले भाजपा परिवारलाई एकदम अवहेलना कुराहरू गर्थ्यो। तर आजको दिनमा हिजो अस्ति आइतबार मात्रै उहाँले राजीनामा दिएर हिजो अस्ति 2 दिन अगाडि भाजपामा जोइन गर्नुभयो कलकत्ता गएर। तर आज फेरि उहाँले त्यो उम्मेदवारको टिकट पाउँदाखेरि चाहिँ हामी युवा मोर्चा एकदमै हामी विरोध गरिरहेछौँ। आजको दिनमा हिजो भाजपामा जोइन हुन्छ यति
अगाएर आएको व्यक्तिलाई आज उम्मेदवार बस्यो त मौकावादी यो चाहिँ कहाँबाट बिग्रेको त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँनिर विरोध जनाएको भोलिको दिनमा उम्मेदवारी फिर्ता लिएन भने के गर्नु हजुर भोलिको दिनमा अहिले बिजेपीलाई भोटै हाल्दैनौँ बिजेपीलाई भोटै हाल्दैन यो केटाहरू मेरो केटाहरू हो कसैले भोट हाल्दैन अगाडि फेरबदल भएन भने के हामीलाई चाहिँदैन शुभ प्रधान भन्ने चाहिँ हामीलाई पटक्कै चाहिँदैन। अब कुरा गरौँ खरसाङबाट पनि भाजपाले बिपी बजगाईलाई टिकट दिएको छ। जुन बिपी बजगाई केही महिना अघि विमल पक्षलाई छोडेर भाजपामा गएका थिए उसैलाई पार्टीले उम्मेदवार बनाएको छ। गोजमुमो विमल गुरुङ पक्षका प्रवक्ताबाट अचानक राजीनामा दिएर भाजपामा पस्नु टिकटकै निम्ति थिएछ भन्ने शङ्कालाई उनको यो उम्मेदवारिताले बल पुगेको छ। जातिको निम्ति क्याटलिस्टको भूमिका निर्वाह गर्ने अनि विधानसभा चुनाव अघि नै जनजाति र स्थायी समाधान दुईमा एक हुनपर्छ भन्ने बिपी बजगाई आज भाजपाको उम्मेदवार बनेर फेरि जनजाति र स्थायी समाधानकै निम्ति भोट माग्न मैदानमा देख्दा उनलाई लिएर पनि सवालहरू अनेक उठ्नै सक्छ। क्रामक्पाले पनि खरसाङबाट भाजपाको टिकट पाउनुपर्ने दावी गरिरहेको थियो, तर क्रामक्पालाई भाजपाले एउटा पनि टिकट दिएन। यसैले आज क्रामक्पाले पनि आफ्नै उम्मेदवार घोषणा गर्यो। खरसाङबाट अरुण घतानी, कालेबुङबाट किशोर प्रधान अनि दार्जिलिङबाट सुनिल राई। अब क्रामक्पा पनि आफ्नै बलबुतामा मैदानमा छ। अहिलेसम्म दार्जिलिङ पहाडको उम्मेदवारितालाई लिएर नक्सा स्पष्ट थिएन, तर अब बिस्तारै उम्मेदवारहरू मैदानमा झरिसकेका छन्। आज गोजमुमो विमल खेमाले पनि उम्मेदवारहरूको नाम घोषणा गरेको छ। विमल समूहले दार्जिलिङबाट पिटी ओलालाई मैदानमा झारेको छ। पिटी ओला पेसाले वकिल हुन्। घुम जोरबङ्गला समष्टिका पूर्व सभासद र समेत रहेका पिटी ओला दार्जिलिङ नगरपालिकाका पूर्व अध्यक्ष समेत रहिसकेका छन्। आन्दोलनकालमा उनी दिल्लीबाट नै पक्राउ समेत परेका थिए। खरसाङबाट गोजमुमो विमल पक्षले उठाएका नरबुजी लामा तग्दा टिस्टा भेल्लीका पूर्व सभासद हुन्। आन्दोलनकालमा उनले पनि जेल खपेका छन्। कालेबुङबाट उठाइएका डाक्टर आरबी भुजेल 42 नम्बर समष्टिबाट पूर्व सभासद हुन्। क्लुनी वुमेन्स कलेजका पूर्व प्राचार्य अनि वर्तमान बिजनबारी डिग्री कलेजका प्राचार्य पदमा रहेका डाक्टर आरबी भुजेल हाल गोजमुमो विमल खेमाका कालेबुङ जिल्ला समितिका अध्यक्ष पनि हुन्। आजभन्दा अगाडिसम्म भाजपा अनि विमल पक्षले उम्मेदवार नदिएको कारण यो चुनावी लडाईँ कस्तो हुने हो त्यो स्पष्ट थिएन, तर अब सबैजसो प्रमुख दलहरूले उम्मेदवार दिइसकेको कारण कालेबुङ, दार्जिलिङ अनि खरसाङमा मूल लडाईँ भनेको गोजमुमो विमल खेमा, विनय खेमा अनि भाजपामाझ त्रिकोणीय नै हुने निश्चित छ। विधानसभा चुनावलाई लिएर भइरहेको ताजा घटनाक्रमहरूलाई आज हामीले न्युज भ्युजमा छोटोमा केलायौँ। विधानसभा चुनाव सम्बन्धी ताजा अपडेटहरू पाउन हेर्दै गर्नुहोला खोज खबर। टिनको घर दोकान बनाउनको निम्ति टोटल समाधान। बजार भाउ भन्दा हाम्रो यहाँ सस्तो दाम। घर दोकान मकान गोदाम बनाउनका निम्ति टिन प्रोफाइल सिट, रङ्गीन टिन, पाइप आदि टिनको सामानको नयाँ दोकान। टिन लगाउनको निम्ति हामी कहाँ मिस्त्री पनि उपलब्ध छ। महावीर स्टिल, 3rd माइल भेगा मलको अगाडि 4थो कम्पाउन्ड, सेबोक रोड, सिलगढी। सम्पर्क नम्बर 9709 970981। मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल कालिम्पोङ। कुनै पनि इलेक्ट्रोनिक सरसामानहरूको निम्ति भरपर्दो दोकान मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल कालिम्पोङ। मिनु कम्युनिकेसनमा अहिले दशैंको पूजा अफर चलिरहेको छ। तपाईले यहाँबाट 10,000 भन्दा माथिको फोन किन्नु भए 1 महिनाको इन्टरनेटसितै सिम कार्ड अनि 1 वर्षको वारेन्टी सहित टेम्पर ग्लास फ्रीमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा अहिले एक्सचेन्ज अफर पनि चलिरहेको छ। तपाईले आफ्नो पुरानो फोन दिएर सुलभ मूल्यमा यहाँबाट नयाँ फोन लिन सक्नुहुनेछ। यहाँ स्यामसङ, भिभो, नोकिया, ओप्पो जस्ता लेटेस्ट मोडलका फोनहरू उपलब्ध रहेको छ। यहाँबाट तपाईले होम थिएटर, टिभी, फ्रिज, घडी आदि इलेक्ट्रोनिक सामानहरू पनि सुलभ मूल्यमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा सबै प्रकारका मोबाइल फोन पनि रिपेयरिङ गरिन्छ। यसरी नै टिभी, फ्रिज, होम थिएटर, घडी इत्यादि सामानहरू पनि यहाँ रिपेयरिङ गरिन्छ। कुनै पनि इलेक्ट्रोनिक सामानहरू रिपेयरिङ गर्न परे मिनु कम्युनिकेसनले होम सर्भिसको पनि सुविधा दिनेछ। यसैले इलेक्ट्रोनिक सरसामानहरूको निम्ति सधैँ सम्झनुहोस् मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल कालिम्पोङ। सम्पर्क 96091 26006।